Hello everyone, you are watching the Voice of Sikkim. म तपाईको सँग उमा कुमारी शाह अहिले आइपुगेको छु सनमा, जसको म तपाई दर्शकबिनलाई भन्न चाहन्छु कि आगामी पूजालाई हेरेर अनि आगामी पूजाको कलेक्सन माइन्डमा राखेर सन लिएर आइसकेको छ तपाईको लागि एक्सक्लुसिभ कलेक्सन जो चाहिँ सिचुएटेड छ। यसको म लोकेसन भन्न चाहन्छु तपाईहरुलाई। यसको जुन लोकेसन छ त्यो हो सेन्ट्रल पार्क होटल बिल्डिङ नियर कस्मोस मॉल जस्ट अबव बस स्टोर अनि यसको कन्ट्याक्ट नम्बर छ 9091790817। मैं सबैजना दर्शक बहिनीलाई भन्न चाहन्छु कि मैले यहाँको जुन कलेक्सन छ मैले आफै फिल गरेको छु अनि यसको जुन ड्रेस छ त्यो काफी कम्फर्टेबल छ। म अब भित्री जान्छु अनि भित्री गएर यहाँ के कुछ खास कलेक्सन छ त्यो कलेक्सनको बारेमा तपाईहरुलाई डिटेल्समा भन्न चाहन्छु। सो लेट्स गो। सो अहिले म सनको भित्री आइपुगेको छु अनि अहिले म यहाँको मेम्बरसित जोड्छु अनि म्याम यो सनको बारेमा के स्पेशलिटी छ अनि यसको युनिक कलेक्सनको बारेमा अलिक जान्न चाहन्छु। सो म्यामसित जोड्न चाहन्छु। म्याम सबसे पहिला स्वागत छ तपाईलाई द भोइस अफ सिक्किममा। हाई म्याम, म सोध्न चाहन्छु कि यहाँको युनिक कलेक्सन के हो अनि अलिक सनको बारेमा अलिक डिटेल्समा हाम्रो दर्शकबिनलाई बताउनुहोस्। तो हाम्रो एभ्रीडे लग्जरी ब्रान्ड हो। तो हजुरले हेर्न सक्नुहुन्छ युनिक प्रिन्ट एन्ड स्टोरीसित हामी आउँछौँ एभ्री इयर। Every season we have a unique story and a unique print, and you can see this print. This is our new collection. It's called Evermore, and this is like inspired by the nail. जो rusted nails से हुन्छ नि त्योदेखि inspired गरेर यसको print बनेको छ। तो यो एउटा story हो हाम्रो, and it is very light and very breathable. And तपाईले यो लगाएपछि मात्रै तपाईले feel लिन सक्नुहुन्छ कि यसको कम्फर्ट के बारेमा के भन्नुहुन्छ? Comfort is very light and customers come for that only, that we have a very light fabric, very nice and breathable fabric. म दर्शकबिनलाई भन्न चाहन्छु मैले आफै यो ड्रेस ट्राई गरेको छु अनि म पर्सनली भन्न चाहन्छु इट्स फिल भेरी ग्रेट अनि यो जुन ड्रेसको क्वालिटी छ धेरै कम्फर्ट छ। अनि म म्यामलाई अहिले सोध्न चाहन्छु म्याम यो स्टोर कहिले खुल्नु भयो? यो हामीले 9 जुनमा खोलेको, अहिले 3 महिना भइसक्यो यो खोलेको। कस्टमरको रेस्पोन्स कस्तो छ? कस्टमरको रेस्पोन्स बहुत राम्रो छ। वी हैव अ रेगुलर कस्टमर जो कि बार आइराख्छन् अनि लिन्छन् हाम्रो प्रोडक्ट एन्ड एक बार ट्राई गरेपछि दे नेभर फिल रिग्रेट टु बाई इट फ्रम हियर। सो दे लभ आवर प्रोडक्ट। अहिले पूजा आउँदैछ, दुर्गा पूजाको लागि के स्पेशल कलेक्सन आइसकेको छ? सो दुर्गा पूजाको लागि हामीसित सबै न्यू कलेक्सन मात्रै छ, उतातिर पनि छ यहाँ पनि छ। तो अल स्टोर वी हैव अ न्यू कलेक्सन ओन्ली, so you can visit to us। म चाहन्छु कि तपाई सबै युनिक कलेक्सनलाई हाम्रो दर्शकबिनलाई देखाउनु अनि त्यो फिल गराउनु कस्तो छ भनेर। यता हाम्रो तपाईले हेर्न सक्नुहुन्छ कुर्ता सेट छ जो कि बहुत ही राम्रो छ एन्ड दिस यू कैन यूज एज अ पार्टी वेयर अल्सो, इवन यू कैन क्यारी इन वेडिङ, जो कि वेडिङ सिजन अहिले आउँदैछ पूजामा पनि तपाईँ क्यारी गर्न सक्नुहुन्छ। भेरी लाइट फ्याब्रिक एन्ड भेरी ब्रिथेबल एन्ड यू कैन सी द डिजाइनिङ हियर। सो डिटेलिङमा पनि हामीहरू बहुत राम्रो छौँ। तो यू कैन सी द दुपट्टा यहाँ। तो दुपट्टा चाहिँ तपाईको अर्गेन्जा छ, यता कटन सिल्क हो यो। म जान्न चाहन्छु हाम्रो सिक्किमको भ्युअर्सको लागि कम्फर्ट ड्रेसमा के छ, के कलेक्सन छ? सो कम्फर्ट तो वी हैव एभ्रिथिङ कम्फर्टेबल। तो तपाईँ केही पनि क्यारी गर्न सक्नुहुन्छ। लाइक वी हैव फर पार्टी वेयर से लेके इवन एभ्रीडे वेयर अल्सो, लाइक वी हैव अ ड्रेसेस समथिङ लाइक दिस लुक भेरी युनिक। यस, एन्ड द प्रिन्ट एन्ड फैब्रिक यू कैन सी बहुत ही राम्रो छ अनि तपाईँ टच गर्न पर्सनली फील दिस। या you can touch and feel it how it is. It's very comfortable। म आफ्नो दर्शकबिनलाई भन्न चाहन्छु कि मैले यहाँ आएर पर्सनली फिल गरे यो ड्रेसको क्वालिटी धेरै कम्फर्ट छ। तपाईँ यहाँ आएर यहाँको नम्बरमा कन्ट्याक्ट गरेर यहाँको ड्रेस पर्सनली फिल पनि गर्न सक्नुहुन्छ। सो यहाँ आएर एउटा एकपल्ट जरुर ट्राई गर्नु यो ड्रेसहरू। अनि यो पार्टी वेयर अहिले पूजा सकेर फेरि शादी आउँदैछ, त्यो वेडिङको लागि के कुछ स्पेशल छ यहाँ? वेडिङ को लागि वेडिङमा डिफ्रेन्ट ओकेजन हुन्छ, डिफ्रेन्ट ओकेजनको हिसाबले डिफ्रेन्ट ड्रेसेस छ हामीसित। उता हामीसित लेहेंगाहरू पनि छ, इवन वी हैव अ कुर्ता सेट, वी हैव अ ड्रेसेस जो कि तपाईले ककटेल पार्टीहरूमा युज गर्न सक्नुहुन्छ।
So we have multi-purpose dresses which you can use anytime, anywhere. म अब चाहन्छु कि म्याम हामीलाई लेहेङ्गाको अलिक भेराइटिजहरू देखाउनुहोस् हाम्रो दर्शकबिनलाई। सो अब हाम्रो दर्शकबिनलाई म लेहेङ्गाको युनिक कलेक्सन देखाउन चाहन्छु। सो म्यामलाई म भन्छु, म्याम यो लेहेङ्गाको बारेमा अलिक डिटेल्समा हाम्रो दर्शकबिनलाई बताउनुहोस्। So हजुरले हेर्न सक्नुहुन्छ यता ब्लाउजमा डिटेलिङ्स एन्ड यो बाम्बो सिल्क हो एन्ड यो चाहिँ क्रेप हो जो कि हाम्रो लेहेङ्गा क्रेपमा छ, जर्जेटमा दुपट्टा छ यसको। एन्ड दिस यु क्यान वेयर लाइक अ पार्टीमा पनि तपाईँले जो वेडिङ सिजन चल्दैछ अब आउँछ इन फ्युचर, तो तैँले तपाईँले क्यारी गर्न सक्नुहुन्छ राम्ररी। एन्ड कलर इज भेरी सटल, भेरी नाइस। यसमा युनिक एन्ड स्पेसल के छ? स्पेशल यसमा चाहिँ तपाईँको फेब्रिक इज रियली नाइस एन्ड स्पेशल। एन्ड हाम्रो फेब्रिकको लागि वी आर नोन फर आवर फेब्रिक, इट्स लाइक नेचुरल फेब्रिक ओन्ली वी युज। म यहाँ हेर्न सक्दैछु कि यहाँको जुन इन्भाइरोमेन्ट छ काफी पिसफुल छ अनि यहाँको जुन कलेक्सन छ उसको डिस्प्ले पनि कति राम्रो छ। सो म म्यामलाई सोध्न चाहन्छु यो स्पेशलिटी बिहाइन्ड रिजन के हो? लिमिटेड पिसेस छ जो कि एक्सक्लुसिभ छ। तपाईँले यो पिस आज हेर्नुभयो भने भोलि हुँदैन, तो वी हेभ अ लिमिटेड पिसेस एन्ड इट्स एक्सक्लुसिभ। अनि तपाईँले कोही कसलाई पनि हेर्न सक्नुहुन्न कि सेम चिजै आजकल कस्तो कमन हुन्छ कि मान्छेहरू सेम चिजै लगाएर हिँड्छ, राइट? त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्न कि अरू मान्छेले पनि सेम चिज क्यारी गरेको छ। यसको साइजेस एभाइलेबल छ? साइजेस वी हेभ फ्रम एक्सेस टु एक्सेल, तो तपाईँलाई साइजेसको यु डोन्ट हेभ टु वरिड, वी हेभ अल द साइजेस। यहाँ छ, यहाँ क्रेपमा छ, केपमा छ, फेरि यता पनि छ। तो इच एन्ड एभ्रिथिङ इज लाइक भेरी नाइस एन्ड यु नो सटल कलर छ। म दर्शकबिनलाई भन्न चाहन्छु कि यहाँ जति पनि कलेक्सन छ त्यो एउटा पनि कलेक्सन रिपिटेड छैन। सबै ड्रेसेसको आफ्नो आफ्नो फ्लेभर छ, आफ्नो आफ्नो कलर कम्बिनेसन छ, त्यो चाहिँ यहाँको सबसे युनिक एन्ड राम्रो छ। अनि यहाँको क्वालिटी पनि म भन्न चाहन्छु तपाईँहरूलाई कि क्वालिटीमा केही डाउट छैन। मैले पर्सनली यो ड्रेसलाई फिल गरेँ, वेयर गरेँ अनि वेयर गरेर मैले हेरेँ कि कति कम्फर्टेबल छ अनि यसको कलेक्सन पनि काफी युनिक छ जो कि मलाई पर्सनली धेरै राम्रो लाग्यो। दर्शकबिनलाई भन्न चाहन्छु रिनोन ब्रान्ड जुन छ यसको टोटल अल इन्डियामा 29 आउटलेट्स छ, जसको अझै एउटा आउटलेट न्यू जोडिसकेको छ हाम्रो सिलगढी शहरमा। सो यहाँको मतलब मैले स्टोरी पनि पढिरहेको छु अनि यसको बारेमा म यहाँको जुन मेम्बर छ मेम्बरलाई सोध्न चाहन्छु कि यसको जुन युनिक कलेक्सन छ त्यसको बिहाइन्ड स्टोरी के छ। सो मैम इसको बिहाइन्ड स्टोरीको बारेमा अलिक हाम्रो दर्शकबिनलाई बताउँ। तो यो हाम्रो एउटा कलेक्सन हो जो कि स्ट्याम्प आर्ट हो। लाइक प्रिभियस टाइममा हामीहरू जस्तो स्ट्याम्पहरू पोस्ट कार्डहरू पठाउँथ्यौँ त्यसले इन्सपायर्ड भएको यो हो। तो इट्स लाइक अ नेचुरल क्रेप हो। तो अनि फेब्रिक यता तल चाहिँ बटम छ जो कि कटनको। तो फेब्रिक पनि भेरी नेचुरल एन्ड इट्स यु क्यान सी। तो यो डिजिटल गरेर प्रिन्ट गरेर देन यस्तो आएको स्ट्याम्प आर्टदेखि इन्सपायर्ड हो यो चाहिँ कलेक्सन। यसमा के साइजेस एभाइलेबल छ? साइजेस हजुरले सबै पाउनुहुन्छ। अनि यसमा कलर कम्बिनेसन के हो? कलर खाली ये अब स्टेम्प से रिलेटेड छ त obviously कलर यस्तै हुन्छ यसको। ब्ल्याक एन्ड व्हाइटमा छ, ब्ल्याकमा छ, इभन वान मोर कलर वी हेभ इट दिस। सो मैले तपाईँलाई यहाँको कट सेट, साडी, कुर्तास एन्ड यहाँको जुन टप्स वेयर थियो त्यो पनि देखाइसकेँ। अब म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको अनस्टिच कलेक्सन्सहरू। सो म्याम प्लिज कम फरवर्ड, हाम्रो दर्शकबिनलाई यो अनस्टिच कलेक्सनको बारेमा अलिक डिटेल्समा भन्नु। तो यो हाम्रो अनस्ट्रिच बहुत ही बेस्ट सेलिङ हो। लाइक वी सेल अ लट अनस्ट्रिच पिसेस वाइल गिफ्टिङको लागि बहुत राम्रो छ। तो किनकि तिनीहरू आफ्नो स्टाइलमा आफ्नो हिसाबले जसरी पनि सिलाउन सक्छ। तो बहुत इजी टु गिफ्ट हो अनि राम्रो प्राइस रेन्जमा पनि छ। जस्तो तपाईँ डिजाइनिङ हेर्न सक्नुहुन्छ, इट्स रियली नाइस। बारेमा अलिक भन्नुहोस्। तो वर्क यसमा जरीको काम गरेको छ अनि यसमा प्रिन्ट छ। हाम्रो भ्युअर्सहरूलाई कति कम्फर्ट हुन्छ यो? Comfortable, very comfortable fabric. You can touch like how you can see, right? It's very light also. And like I said, we use natural fabric only. And तपाईँले यसमा दुपट्टा पाउनुहुन्छ। दुपट्टा चाहिँ जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ यो टेसल छ यसमा एन्ड प्रिन्ट छ जो कि योसित राम्ररी सुट जान्छ एन्ड कम्प्लिमेन्ट गर्छ। एन्ड प्लेन प्यान्ट चाहिँ प्लेन पाउनुहुन्छ हजुरले। So this is the one of the best thing we have it in our store. Like we sell a lot of unstitched pieces while gifting. इसको response कति राम्रो छ? Response बहुत राम्रो छ। Even for everything we have a very good response. But unstitched is something like people prefer to gift someone.
भ्युवर्सलाई भन्नु चाहन्छु कि आगामी दुर्गा पूजा अनि दसैँ आउँदैछ, सो म्यामलाई म सोध्नु चाहन्छु कि दसैँको लागि के अफर छ? तो दसैँमा फिलहाल अहिले हामीसित लाइक 12,000मा तपाईँले पर्चेस गर्नुहुन्छ भने 10% एन्ड वी हेभ भेरियस इन स्टोर अफर. यु क्यान भिजिट टु आवर स्टोर एन्ड यु क्यान लाइक सी what we have a offer. We have a limitless offer. मैम म जान्नु चाहन्छु कि यहाँको जुन कलेक्सन छ, इफ म आफ्नो साथीहरूलाई गिफ्ट गर्न चाहन्छु त गिफ्ट भाउचरको फेसिलिटिजको बारेमा अलिक हाम्रो दर्शकलाई भन्नु. तो हामीसित लाइक वी क्यान अफर गिफ्ट भाउचर लाइक तपाईँले भ्यालिडिटी एउटा सर्टेन टाइम तकको लागि हुन्छ. तपाईँले जहिले पनि आएर तपाईँको फ्रेन्ड्सले कसलाई केही मन परेको छ भने दे क्यान रिडिम इट हियर इन आवर स्टोर. तो इट इज देयर, द गिफ्ट भाउचर फेसिलिटिज आर देयर. दर्शकबिन, मैले तपाईँलाई यहाँ स्टोरको सर्ट टुर गराएँ अनि यहाँको जे पनि खास कलेक्सनहरू छ त्यो पनि तपाईँहरूलाई देखाएँ अनि गिफ्ट भाउचरको जे पनि सुविधा छ त्यो पनि मैले तपाईँलाई बताएँ. सो यहाँको अहिले तपाईँले इफ यहाँ आएर सपिङ गर्नु छ अनि गिफ्ट लिनु छ, सो आप लोकेसन अझै एकपल्ट बताउन चाहन्छु. यहाँको जुन लोकेसन छ त्यो हो सेन्ट्रल पार्क होटल बिल्डिङ नियर कस्मोस मल जस्ट अबभ बस स्टोर एन्ड यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो हो 9091790817. सो तपाईँ यहाँ आएर यहाँको कलेक्सन छ त्यो फिल गरेर पाइहाल्नुहुन्छ. यहाँ स्योर आउनु अनि फिल गर्नु. सो थ्याङ्क यू सो मच द भोइस अफ सिक्किममा जुड्नुको लागि.